सोमबार साँझ 7 बजे प्रत्यक्ष रूपमा लिएर आउने कार्यक्रम जनस्वास्थ्य बहस जनताको स्वास्थ्यको सचेतना अनि स्वास्थ्य जीवन प्रवर्धन अभियानको लागि हामी जनस्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। आजको कुराकानीमा तपाईँहरूले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि अथवा 7 बजे एउटा गीतबाट सुरुवात गरेका थियौँ र धेरैजनाले थाहा पनि पाइसक्नु भएको छ होला अतिथि को हुनुहुन्छ भनेर। र हामी आजको यो कार्यक्रममा जनस्वास्थ्य वित्त तथा साहित्यकार डाक्टर नवराज सुब्बाज्यूलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँलाई स्वागत गरौँ। नवराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस् नमस्कार, धन्यवाद। हजुर, जनस्वास्थ्य बहसमा हामी जनताको स्वास्थ्यको सचेतना अनि जनताको स्वास्थ्य जीवन यापन गर्नको लागि हामीले यो कुराकानी गर्ने गर्छौँ र आज तपाईँसँग कुराकानी क्रममा छौँ। हामी यो कुराकानी क्रममा यो BFM 91.2 प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने कैलाश खाकी श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यो कार्यक्रमलाई www.bfm912.com लगइन गरेर र हाम्रो पात्र एप्सबाट पनि सुन्न सकिन्छ। आजको यो कार्यक्रममा म तपाईँहरूलाई फेरि जानकारी गराउन चाहे आज हामीसँग साहित्यकार तथा जनस्वास्थ्यविद डाक्टर नवराज सुब्बाजी हुनुहुन्छ र म उहाँसँग कुराकानी क्रममा सुरु गर्न गइरहेको छु। नवराज सर, यहाँको खबर के छ? ठिकै छ, अहिले अब त्यतिकै बसिरहेको छु। हजुर, यहाँ जनस्वास्थ्यविद हुनुभएको छ, यो अलिकति जनस्वास्थ्यविद कसरी भन्नुभयो थोरै यहाँको बारेमा बताइदिनुहोस् न। यो चाहिँ अब म 2037 साल बाट मैले आफ्नो स्वास्थ्य क्षेत्रमा काम गर्न सुरु गरेँ। मैले हेल्थ पोस्ट इन्चार्ज भएर ताप्लेजुङ जिल्लाबाट सुरु गरेँ। हजुर, त्यस पछाडि मैले विभिन्न जिल्लाहरू पहाडी खास गरी पहाडी जिल्लाहरूमै म काम म मेरो आफ्नो अनुभव चाहिँ त्यहीँ नै केन्द्रित भयो। हजुर, र म पहाडी विभिन्न जिल्लाहरूमा चाहिँ स्वास्थ्य चौकीमा इन्चार्जको रूपमा रहेँ र त्यस पछाडि म 2051 सालमा चाहिँ यो लोकसेवा आयोगको एउटा खुल्ला प्रतिस्पर्धा यो जनस्वास्थ्य अधिकृत कोषमा चाहिँ मैले त्यसमा खुल्ला कम्पिटिसनमा मैले पास गरेँ। अनि त्यस पछाडि मेरो अब पहिला चाहिँ म स्वास्थ्य चौकीको अथवा एउटा क्युरेटिभमा बढी केन्द्रित हुन्थेँ र हुन त त्यसमा स्वास्थ्य चौकीमा पनि प्रतिरोधात्मक प्रतिकारात्मक सेवाहरू हुन्छन् तर पनि बढी चाहिँ आफू एउटा प्राविधिक भएको हुनाले उपचारात्मक सेवामा म आफूलाई केन्द्रित गर्थेँ भने अब 2051 साल पछाडि चाहिँ म जिल्लामा रहेर काम गर्न थालेँ जनस्वास्थ्य। पहिला चाहिँ म जनस्वास्थ्य शाखामा कार्यरत थिएँ र त्यस पछाडि चाहिँ मैले विभिन्न जिल्लाभरिका स्वास्थ्य चौकीको जनस्वास्थ्य कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने जिम्मेवारी मेरो कानमा आयो। त्यस पछाडि म 2061 सालदेखि चाहिँ म यो झापा र मोरङ दुईवटा जिल्लामा लगभग 10 वर्ष जति भनौँ न 2061देखि 71 सालसम्म लगभग चाहिँ म 10 वर्ष एक दशक चाहिँ म झापा र मोरङ जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालयमा प्रमुखको रूपमा मैले जनस्वास्थ्यको कार्यक्रमहरूलाई चाहिँ समुदाय स्तरमा जनसमुदायलाई पुर्याउनको लागि हाम्रो समुदायमा रहेका स्वास्थ्य चौकीहरू स्वास्थ्य केन्द्रहरूको व्यवस्थापन गर्ने उहाँहरूलाई चाहिँ तालिम दिने आपूर्ति गर्ने यावत कुराहरूमा चाहिँ म केन्द्रित भएर काम गरेँ। यसरी म स्वास्थ्य चौकी इन्चार्जबाट जिल्लाको इन्चार्जै भनौँ न त्यो रूपमा चाहिँ गरेर मैले आफ्नो 35 वर्ष करिब करिब 3.5 दशक चाहिँ स्वास्थ्य सेवामा मैले काम गरिसकेपछि चाहिँ मैले 2071 सालमा मैले त्यसबाट आफ्नो शैक्षिक अवकाश लिएर म अहिले बसेको छु। अहिले म चाहिँ मेरो चाहिँ खास चाहिँ मेरो यो शोधमा रिसर्चमा बढी एउटा इच्छा भएको र मैले रिसर्च गर्नलाई चाहिँ एउटा पूर्वाधारको रूपमा रिसर्च मेथोडोलोजी जान्न जरुरी हुन्छ र मैले अब क्वान्टिटेटिभ भन्छ यो हाम्रो पहिला जनस्वास्थ्यमा हामीले सङ्ख्यात्मक रिसर्चहरू चाहिँ धेरै गऱ्यौँ, मैले पनि धेरै गरेँ तर मैले गुणात्मक यो जुन अनुसन्धान चाहिँ मैले पिएचडी गरिसकेपछि मलाई धेरै ज्ञान भयो र मेरो बाँकी जीवन चाहिँ म अब आफ्नो अध्ययनलाई पनि
यहाँ सबभन्दा समस्या के छ भने पढ्नुभन्दा पनि के पढ्ने कसरी पढ्ने इम्पोर्टेन्ट छ कि त्यसले गर्दाखेरि मैले आफ्नो ज्ञानलाई चाहिँ अहिले म अनुसन्धानमा केन्द्रित गरेर बसिरहेको छु र यो जनस्वास्थ्यलाई पनि अपडेट गरिरहेको छु र यस्तै छ यहाँ जनस्वास्थ्यविद हुनुभयो र यहाँको अहिलेको भनाइमा र मलाई पनि थाहा भएअनुसार चाहिँ यहाँको जुन स्वास्थ्य सेवाको यात्रामा ताप्लेजुङबाट सुरु भएर मोरङमा आएपछि वरिष्ठ जनस्वास्थ्य प्रशासक भएर विदाई हुनुभएको छ राज्यको सेवाबाट तथापि पनि यहाँको सेवा हामीले जान्नलाई जरुरी छ र हामी तपाईँहरूसँग कुराकानी गर्दाखेरि पनि धेरै कुरा सिक्न पाउँछौँ मैले थाहा पाएसम्म यहाँ त जनस्वास्थ्यविद मात्र होइन साहित्यकार पनि हुनुहुन्छ मैले अघि सुरुमा कार्यक्रमको सुरुवातमा एउटा गीत पनि बजाएर सुरुवात गरेँ साहित्यकार चाहिँ कसरी भन्नुभयो अलिकति यसको बारेमा जानकारी बताइदिन्छु यो चाहिँ बडो अब यो अहिले स्वास्थ्यसँग गाँसेर कुरा गर्दाखेरि अलिक मलाई भन्नुलाई पनि त्यति अलिक अप्ठ्यारो लाग्छ तैपनि यो चाहिँ अब दैनिक क्षेत्र भए तापनि यसमा जोडेरै अलिकति मिलाएर भन्नु पर्यो मेरो वास्तवमा यो जनस्वास्थ्यभन्दा पुरानो नाता चाहिँ मेरो यो साहित्यको नाता हो जब म स्कुलमा आफ्नो कक्षामा पढ्थेँ त्यति बेलादेखि नै म यो कविता लेख्ने गीत गाउने यस्ता कुराहरूमा म चाहिँ सक्रिय थिएँ क्या र मेरो यो कविता लेख्ने म त्यति बेला रेडियो नेपालको बाल कार्यक्रमहरू लगायत विभिन्न प्रतियोगिता जिल्ला स्तरीय त्यति बेला प्रतियोगिताहरू भइरहन्थ्यो निबन्ध प्रतियोगिताहरू हुन्थ्यो यस्तो वाद्य प्रतियोगिताहरू हुन्थ्यो त्यस्तोमा म सक्रिय रूपमा भाग लिन्थ्यो धेरैचोटि पुरस्कृत पनि भएको छु यो पूर्वाञ्चल स्तरीय विद्यालयमा हुँदाखेरि पूर्वाञ्चल स्तरीय निबन्ध प्रतियोगितामा दुईचोटि जितेको पनि छु अब यसरी मेरो यो लेखन यात्रा चाहिँ जानी नजानी अभ्यास चाहिँ मेरो स्कुल जीवनबाटै भयो तर मैले जब 2037 सालमा त सुरु गरेँ जागिर 2034 सालमा मैले 33 सालमा एसएलसी दिएको 34 सालमा म रिजल्ट भयो र 34 सालमा म काठमाडौँ गएँ र 34 सालमा काठमाडौँ गइसकेपछि चाहिँ मैले चिकित्सा शास्त्र अध्ययन संस्थान मा मैले त्यहाँ सुरु गरेँ हुन त मेरो त्यस बेला यो ओभरसियरमा पनि नाम निस्केको थियो अस्पतालमा पनि नाम निस्केको थियो है र म डाक्टरै भन्ने अथवा यो स्वास्थ्य क्षेत्रमै सेवा गर्ने भनेर मेरो किनभने एसएलसी फर्स्ट डिभिजन थियो ताप्लेजुङ जिल्लाबाट त्यति बेला फर्स्ट डिभिजन गर्नु भनेको अलिक गाह्रै थियो त्यसले गर्दाखेरि मैले त्यो अवसर पनि पाएँ र मैले जे होस् महाराजगञ्ज क्याम्पसमा मैले 34 सालदेखि गरेर 37 सालसम्ममा यहाँ मैले एचए पास गरिसकेपछि चाहिँ म अब त्यति बेला त्यसरी म एचएमा लागेपछि मलाई के भने अब यो त्यति बेलासम्म रेडियो नेपालमा गएर यसो यसो चाहिँ भाग लिने यसो रेडियो गीतहरू रेकर्ड गराउने यता लागेँ र त्यस पछाडि मैले अब कविताहरू लेखेँ प्रकाशित पनि गरेँ यहाँले साहित्यकै कुरा गर्नुभयो त्यति बेला पनि गरेँ र गरिसकेपछि मलाई कस्तो लाग्यो भने होइन अब यो लेखेर रचना गर्नुभन्दा अलिकति मेरो यो साहित्यमा लाग्ने हो भने साहित्यको पनि अलिकति अध्ययन गर्नु पऱ्यो होइन भनेर मैले प्राइभेटबाटै दिएँ मैले कलेज पढेर होइन प्राइभेटबाटै दिनु पाइन्थ्यो बिए एमए आइएदेखि नै पो दिनुपर्थ्यो त्यति बेला हामीले यो साइन्स पढेकोलाई डाइरेक्ट आइए पढ्नु पाइँदैन थियो एकेरे बिए दिँदैन थियो आइए नै पास मेजर विषय आइएमा दिनुपर्थ्यो अनि बिएमा कल्चरहरू गरेर बिए पास गरेँ र मैले एमएमा चाहिँ यो साहित्य नेपाली साहित्यकै बारेमा पढेँ र त्यस पछाडि मैले पहिला लेखेको सिक्लाइ गरेकोहरू चाहिँ कस्तो भएछ यो अलिकति परिमार्जित यसमा अलिकति आवश्यकता छ कि भन्ने कुरा मलाई धेरै बोध हो अनि त्यस पछाडि मैले 2061 सालमा मात्रै मैले पहिलो प्रकाशित गरेँ पहिलो पुस्तक मैले लेख्न थालेको त लगभग 30-31 सालदेखि नै हो होइन तर लगभग 3 दशकपछि मात्रै मैले पुस्तकको रूपमा पहिलो साहित्यिक कृति निकालेँ र त्यसले गर्दाखेरि मेरो यो एकदम गाह्रो हो जागिरको जीवनमा पुस्तक निकाल्नु पनि धेरै गाह्रो हो पहिलो कुरो अनि त्यस्तै त्यो मेरो प्राथमिकता पनि परेन साहित्य मेरो त के भने जागिरी जीवनमा स्वास्थ्य सेवा कसरी दिने होइन स्वास्थ्यमा चाहिँ कसरी चाहिँ आफ्नो समय चाहिँ त्यसैमा व्यतीत गर्नुपर्ने भएको हुनाले मेरो प्राथमिकतामा परेन तर पनि मैले भ्याएको समयमा त्यो अध्ययनहरू गरेँ र सिर्जनाहरू पनि गरेँ जसलाई मैले 61 सालमा यहाँ विराटनगर आइसकन मात्रै मैले प्रकाशन गर्ने अवसर मेरो साइज जुड्यो त्यस पछाडि मात्रै मलाई पहिला चाहिँ मेरो फाटोफुटो रेडियोहरूमा पनि आउँथ्यो आउनु त यस्तो बिबिसी नेपाली सेवामा पनि आउँथ्यो फाटाफुटो तर पुस्तकको कृतिको रूपमा चाहिँ विराटनगरमा आएपछि त्यो बाणी प्रकाशनबाट पुस्तक प्रकाशित भएपछि मात्रै
म त्यसरी चिनिया हो यो कार्यक्रम जनस्वास्थ्य बहसमा मैले तपाईसँग साहित्य कुरा गर्न पाउँदा पनि खुसी लाग्छ किनभने अब यहाँ बहुआयामी व्यक्तित्व हुनुहुन्छ र आज यो कार्यक्रममा बीएफएम 91.2 बाट प्रतिसम श्रोताहरू अनि फेसबुकबाट हेर्दै गर्ने दर्शकहरूलाई यहाँको कुनै सिर्जना सुनाइदिन सक्नुहुन्छ एउटा कुनै सिर्जना म अब स्वास्थ्यकर्मी पनि हुँ हजुर हैन हजुर अब मैले चाहिँ अब मेरो जनचेतना फैलाउने मेरो सबभन्दा ठुलो मेरो काम नै मेरो नै म जस्तै तपाईँ हामी जस्तै स्वास्थ्यकर्मीहरूकै काम हो अरू कविहरूलाई त यी सबै कुरा प्राविधिक कुराहरू थाहा पनि हुँदैन तर म आफूलाई अब यो क्षेत्रमा भएको हुनाले मलाई त्यो फाइदा छ होइन यो मेरो ज्ञान आफू मात्रै भएर केही अर्थ छैन यो मैले अरूलाई सुनाएँ तपाईँहरू मार्फत अरूलाई सुनाउने मौका पाएँ भने यो सार्थक हुन्छ त्यसले गर्दाखेरि यो कोरोना विरुद्ध नयाँ सामान्य भन्छ नि न्यू नर्मल भन्छ यो न्यू नर्मल भन्यो भने मान्छेले के भन्यो इङ्ग्लिसमा भन्यो के भन्यो भन्छ नयाँ सामान्य भन्यो भने पनि यो अलिक सुन्दा पनि अलिक नमिलेको नमिलेको जस्तो होइन यसलाई बुझाउनलाई अब हामी यो कोरोनाबाट निस्केपछि र अहिले हामी अर्कै संसारमा यही आफ्नो यही यही घरमा बाँचे पनि अर्कै समयमा अर्कै युगमा बाँचिरहेका छौँ कि जस्तो र भोलि हुँदै जाँदाखेरि अर्कै समयमा हामी निस्किने अवस्थामा हामी पुगिसकेका छौँ होइन हाम्रो मनस्थिति हाम्रो बानी व्यवहारहरू सोचहरू जीवनशैलीहरू त्यसरी परिवर्तन भयो त्यसले गर्दाखेरि अब साँच्चै नै हो अब हामीले हाम्रो व्यवहार परिवर्तन पनि गरिएन भने अब हामी बाँच्न गाह्रो छ त्यसले गर्दाखेरि नयाँ सामान्य भनेको अलिकति हामीले नयाँ लाग्ने कुरोलाई पनि सामान्य तरिकाले हामीले बानी व्यवहार परिवर्तन गरौँ है भन्ने किसिमको मेरो कविता हो होइन शीर्षक पनि मेरो कोरोना विरुद्ध नयाँ सामान्य छ है घरमै बसेर म युद्ध लडिरहेछु अस्पतालमा सुतेर युद्ध लडिरहेछु शुभकामना मोबाइलमा छाम्दै कोरोना युद्धमा साथ दिइरहेछु दुश्मन आफ्नै नाकमा पसेको छ दुश्मन आफ्नै हातमा बसेको छ मान्छे शत्रु देख्ने रोग छ आँखामा अनि अरूसँग सशङ्कित हुन्छ कोरोना सुनेरै मान्छे ढलेको छ कोरोना सुनेर त्यही हामी डराइहाल्छौँ रोग विरुद्ध चौमुखी चक्र भ्यूमा छु रोग भोग शोक त्रासले घेरिएको छु सङ्क्रमित मर्ने बाँच्ने हिसाब तिर्दै लकडाउनको दिन गिन्ती गन्दो छु बाँचे पनि मुख देखाउन नपाइने यो हेर्नु मास्क लगाएको छ मुख देखाउन पाइएको छैन मरेपछि त झन् लास हेर्नै नपाइने क्रियाकर्म धर्म कर्म गर्न भयो गाह्रो युद्धमा नयाँ सामान्य भयो चाहिने यो युद्धमा नयाँ सामान्य भयो चाहिने नमस्तेले कान चलाउँ नमस्ते चलाउँ हात नमिलाउँ हाई हेलो ठिक छ गला नमिलाउँ हटाउँ अनावश्यक भेला भोज मोज लौ अनलाइनमा अब बानी बसाउँ लौ अनलाइनमा अब बानी बसाउँ अब यस्तै मोबाइलबाट कम्प्युटरबाट अनलाइनमा काम गर्ने हाम्रो बानी परिवर्तन गर्नु पऱ्यो अनि मात्रै अलिकति जोखिम कम हुन्छ भन्ने सन्देश दिएको छ कार्यक्रम जनस्वास्थ्य बहस बिएफएम 91.2बाट प्रत्यक्ष रूपमा भने कैलाश खाती श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई www.bfm912.com लगइन गरेर र हाम्रो पात्रो एप्सबाट पनि सुन्न सक्नुहुन्छ र आजको यो कार्यक्रममा हामी जनताको स्वास्थ्यको सचेतना अनि स्वास्थ्य जीवन प्रबन्धनको लागि तयार पारेको कार्यक्रम जनस्वास्थ्य बहसमा प्रत्यक्ष रूपमा छौँ र मसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ जनस्वास्थ्यविद तथा साहित्यकार अहिले भर्खरै हामीले यो कोरोनाको महामारीमा घरमा बसेर एकदमै चिन्ता व्यक्त गरिरहेका हुन्छौँ र चिन्तासँग लडिरहेका हुन्छौँ कोरोनासँगको डरसँग लडिरहेका हुन्छौँ त्यसलाई कम गर्नको लागि पनि साहित्यकार नव डाक्टर नवराज सुब्बाज्यूबाट एउटा कविता सुन्ने अवसर पनि प्राप्त गऱ्यौँ र अब हामी कुराकानी क्रमलाई निरन्तर दिइरहेका छौँ नवराज सर यहाँले अघि आफ्नो भनाइमा पनि धेरै रोगसँग बचावका कुराहरू निकाल्नुभयो कवितामा पनि त्यस्तै कुराहरू छ हामीलाई भाग्यमान पनि ठान्छौँ हामी किनभने यहाँ जनस्वास्थ्यविद भएर साहित्यकार भएको हिसाबले कविताहरू पनि अथवा लेखहरू पनि हेर्न पाइन्छ सुन्न पाइन्छ यो अहिलेको अवस्थालाई चाहिँ यहाँले कसरी लिनुभएको छ जुन यो महामारी छ यसलाई यहाँले कसरी लिनुभएको छ यो महामारीलाई हामीले वास्तवमा हामीलाई हाम्रो देशलाई हामी जनसमुदायलाई र स्वयं यो स्वास्थ्य क्षेत्रलाई चाहिँ यसले चाहिँ ज्यादै नै अस्त व्यस्त बनाइरहेको छ
मुख्य कुरा चाहिँ अब के छ भने यसले गर्दाखेरि आर्थिक क्रियाकलापहरु पनि शिथिल भएर गएका छन्। हाम्रो उद्योग कल कारखानाहरु पनि बन्द भइरहेका छन्। यसले गर्दा हाम्रो आर्थिक स्तर पनि मुख जोड्ने समस्याहरु पनि मान्छेको जागिर रोजी रोटीको सवाल पनि यसले चाहिँ असर पारेको छ। त्यसले गर्दाखेरि हाम्रो समग्र देशको विकासलाई नै यसले प्रभाव पारेको छ। त्यसले गर्दाखेरि तर पनि अहिले हामी चाहिँ हामी व्यक्तिमा व्यक्तिको स्वास्थ्यमा अथवा समुदायको स्वास्थ्यमा नै बढी केन्द्रित हुनुपर्ने अवस्था छ। किनभने मान्छे नबाँचिकन जीव ज्यान नबाँचिकन होइन यी सबै हाम्रा सुविधाहरू आर्थिक जुन का अवसरहरू चाहिँ त्यसको अर्थ नहुने होइन त्यो भएको हुनाले गर्दाखेरि हामी मान्छेको जीवलाई कसरी ज्यानलाई बचाउने भन्ने नै हामी केन्द्रित छौँ र यसमा समुदाय धेरै चिन्तित छ। समुदायले सकेको उपायहरू घरेलु उपचारहरू पनि आफै गरिरहेछ। स्वास्थ्य संस्थाहरूमा गएर उपचार पनि लिइरहेछ र निजी क्षेत्र पनि यसमा अगाडि बढेर यस यो सेवालाई उहाँहरूले प्रवाह गरिरहेको छ। सरकारी निकाय त अगाडिदेखि नै कहाँ थापेरै यो उपचारमा चाहिँ लागेको छ। अब अहिले खास गरेर विपन्न मानिसहरूलाई त्यो यो कोभिड उपचारमा समस्या छ र केही समय अगाडि चाहिँ सरकारले चाहिँ केही राहत पहिला दिइरहेकोमा चाहिँ निरन्तरता नदिएको जस्तो कुराहरू हामीले सञ्चार माध्यमबाट सुन्यौँ र केही अस्पतालहरूले चाहिँ त्यसरी चाहिँ अब चाहिँ घरौटी राखेपछि मात्रै उपचार गर्ने भन्ने कुराहरू उहाँहरू सूचना पनि कास्तो भयो जुन हामीले चाहिँ सञ्चार माध्यममा देख्यौँ र सरकारले चाहिँ तत्कालै आफ्नो निर्णय परिवर्तन गरेर चाहिँ सबैलाई चाहिँ गरिब असहाय लगायत सबैलाई चाहिँ यो सेवालाई सुनिश्चित गर्ने भनेर एउटा जिम्मेवारी बोध गरेर अगाडि बढेको छ। किनभने सरकारले पनि यो जिम्मेवारीबाट किन्किनु अथवा हाल्न पाउँदैन होइन त्यसले गर्दाखेरि अब सरकारले पनि यसलाई जनताको आवाजहरू सुनेको छ आफ्नो जिम्मेवारी बोध गर्नबाट पन्छिनुले पाएको छैन किनभने जनदबाब पनि तीव्र रूपमा आएको छ। त्यसले गर्दाखेरि अब हामीले हाम्रो यो जुन एउटा स्वास्थ्य संस्थाहरू र हाम्रा जुन सङ्गठन संरचनाहरू छ त्यसलाई चाहिँ कसरी बलियो बनाउने र यो सेवालाई कसरी निरन्तरता दिने स्वास्थ्य कर्मीहरूलाई कसरी चाहिँ हौसला दिने अस्पतालहरू उपचार गर्ने दक्ष स्वास्थ्य कर्मीहरू कसरी व्यवस्थित गर्ने यो चुनौतीहरू थपिया छ। हजुर हालको यो अवस्थालाई यहाँले बुझ्नुभएको अवस्थामा यो महामारी लगायत अन्य जनस्वास्थ्यका अथवा स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरूलाई सञ्चालन गर्न गाह्रो भइरहेछ। अहिलेको यो महामारीबाट बच्नको लागि यहाँको विचारमा कस्ता कुराहरू गर्नुपर्छ? यो बच्नको लागि चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ अघि पनि मैले कुराहरू गरेँ है एउटा व्यवहार परिवर्तनको कुराहरू यो धेरैले अहिले हामी भने न्यू नर्मलको कुराहरूदेखि जोडेर हामीले अब जुन सोसियल डिस्टेन्सिङ हात धुने होइन अनि त्यस पछाडि चाहिँ भिडभाडमा नजाने यस्ता कुराहरू महत्त्वको साथ हामीले गरेका छौँ र पहिलो कुरो त त्यो नै भयो र दोस्रो कुरो चाहिँ त्यो जुन अहिलेको त्यो असमानता र भेदभाव खास गरेर के छ भने उपचारमा जुन एउटा निम्न आर्थिक स्तरका मानिसहरू सीमान्तकृत समुदायका मानिसहरूलाई चाहिँ उपचारबाट वञ्चित हुने सम्भावना र मृत्यु हुने सम्भावना पनि जोखिम यो महामारीमा उच्च छ। जति पनि मृत्युको सङ्ख्या जति बढी हामीले जति भएको छ त्यसमा बढी चाहिँ ती सीमान्तकृत समुदायहरू नै भएका छन् भनेर चाहिँ अध्ययनले देखाएको छ। यसले चाहिँ यो महामारीले चाहिँ गरिबी आर्थिक असमानता र अवसरको सेवाको पहुँच पुगेको नपुगेको अवस्थालाई चाहिँ यसले चाहिँ सलक्कै छुट्याइदिएको छ र जस्तो अमेरिका जस्तो बेलायत जस्तो देशमा पनि उपचारमा होइन काला र गोरा बिचमा भेदभाव देखियो। यो त एउटा एक्जाम्पल मैले भन्नु खोजेको हो। अब हाम्रो देशमा त्यसरी काला गोरा भन्ने त भएन तर यहाँ चाहिँ के छ भने धनी गरिबीको बिचमा चाहिँ जुन आर्थिक असमानता जुन छ त्यो चाहिँ यो उपचार र मृत्युमा चाहिँ त्यो तथ्याङ्कले चाहिँ सल्लकै छुट्याएर आइरहेछ होइन र यसले चाहिँ
सामाजिक असन्तुलन एउटा एउटा जुन एउटा हामीले राज्यले दिने जुन सामाजिक दायित्व सोसियल रेस्पोन्सिबिलिटी एउटा स्वास्थ्य अधिकारका कुराहरूमाथि भोलि ठुलो प्रश्नचिह्न उठ्छ र अहिले अब हामीले को गरिब छ को धनी छ नीतिहरू भएकाहरूमा हामीले त्यसको भोलि अध्ययन भएर अझै पनि आउँछ होला तर पनि अहिले पनि धेरै थोरै अध्ययन भइरहेछ त्यसले त्यो देखाइरहेछ त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न विश्वविद्यालयहरूले नेपालमा मात्रै होइन यो संसारका धेरै देश सबै देशहरूमा प्राय यो आर्थिक विपन्न भएका मानिसहरूको चाहिँ मृत्यु दर एकदम उच्च भयो भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतमै विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूले आफ्नो तथ्याङ्कहरू अध्ययनको तथ्याङ्कहरू निकालिसकेका छन् त्यसले गर्दा नेपाल पनि त्यसमा अछुतो रहेन होइन त्यसले गर्दाखेरि अहिले सरकारले जुन जिम्मेवारीबाट काँध झिक्ला जस्तो गर्यो र पछाडि आएर चाहिँ फेरि काँध थाप्यो होइन मान्छेलाई त हौसला पनि चाहिन्छ नि सबै कुरो सरकारले गर्न सक्छ नसक्ने आफ्नो कुरो आफ्नो ठाउँमा छ तर सरकारले म सक्दिनँ भनिदियो भने चाहिँ जनताहरूको मनोबल के छ होइन जस्तो एउटा भोको मान्छे पनि त एउटा हाम्रो कथा छ नि एउटा गरिब आमाले चाहिँ एउटा कराईमा चाहिँ ढुङ्गा भुटिरहेको थियो होइन बच्चा भोको बच्चा चाहिँ त्यही कराईमा भुटेको कुरो चाहिँ पाक्छ होला भनेर चाहिँ कहिले पाक्छ भनेर बाँचिरहेको थियो होइन तर जब त्यो उसले त्यो ढुङ्गा भए पनि उसले भुट्नु छोड्यो तब त्यो भोको बच्चा मऱ्यो थियो अरे भनेर भन्छ यो त एउटा सङ्केत मात्रै हो होइन तर यसले के बुझाउँछ भने राज्यले पनि जनताहरूलाई अब जब सक्दिनँ भनेर हात उठाइदियो भने जनताहरूको मनोबल बिर्छ र धेरै मानिसहरूले त निराश भएर पनि ज्यान गुमाउनुपर्ने अवस्थाहरू आउँछ तर जे होस् सरकारले छिटै नै यसमा करेक्सन गरेको छ यो राम्रो कुरा हो र अब यो बचाउनुको लागि त्यो भएर अर्को चाहिँ एउटा के छ भने यो हाम्रो जनस्वास्थ्यका जुन नियमित कार्यक्रमहरू जुन छन् जस्तो अब सरुवा रोगहरू नसर्ने रोगहरू र जुन सेवाहरू छन् होइन जस्तो अब क्षयरोग भयो अन्य मलेरियाका रोगहरू भयो कालाजारका रोगहरूको भयो जसबाट हाम्रो मृत्युदर उच्च छ भोलि डेङ्गु हुनसक्छ अरू अन्य रोग सरुवा रोगहरू हुनसक्छ त्यस्ता रोगहरूलाई चाहिँ हामीले निरन्तर रूपमा त्यसको रोकथामको लागि चाहिँ हामीले सक्रिय नै रहनु पऱ्यो होइन कार्यक्रममा निरन्तरता दिनुपऱ्यो र रोकथाम गर्नको लागि जस्तो खोप कार्यक्रम हो परियोजन कार्यक्रमहरू भए महिलाहरूको गर्भ जुन पूर्व प्रसुति सेवाहरू जुन गर्भवती प्रसुति सेवाहरू यस्ताहरू र दीर्घ रोगीहरू जस्तो क्यान्सरका रोगीहरू डायलाइसिस गर्नुपर्ने रोगीहरू यस्ता जटिल खालका रोगीहरूलाई पनि यो अहिले कोरोनाको कारणले गर्दाखेरि धेरै नै चाहिँ उहाँहरू प्रभावित हुनुभएछ अगाडिमा जानुभएछ त्यसले गर्दाखेरि यो चाहिँ ठुलो चुनौती भएर आएको छ यसलाई पनि बचाउनुको लागि चाहिँ सरकारले ध्यान दिनै पर्छ होइन र हामीले पनि अब त्यसमा चाहिँ अब यो अन्य जनस्वास्थ्यका कार्यक्रमहरूलाई पनि नियमित रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ स्थानीय तहले पनि त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ र हामी जनताले पनि सेवा लिनुपर्छ र रोकथामको लागि अहिले अब हामीले जुन अन्य हात यो वास कार्यक्रम भन्ने जुन थियो पहिला हामीले हात धुने हाम्रो चर्कीको प्रयोग गर्ने अनि त्यस पछाडि वातावरणहरू सरसफाइ राख्ने यी कुराहरू जुन छ त्यसलाई चाहिँ अझै हामीले फोकस गरेर त्यसलाई चाहिँ यो बेलामा चाहिँ हामीले अब त्यसमा त्यसलाई गाँसेर लगेर अझ हामीले जोड दिनुपर्छ होइन यस्तै कुराहरू गरेर हामीले चाहिँ रोकथाम गर्न यदि राज्य कुरा गर्दै गर्दा एउटा सानो कुरा जोड्न चाहन्छु यहाँसँग यो हुँदा खाने र हुने खाने बिचको जुन ग्याप छ अथवा जुन त्यो हुँदा खानेहरूको समस्या जुन छ त्यो समस्यालाई सम्बोधन गर्नको लागि राज्यले अहिले कस्ता कुरा गर्नलाई उचित हुन्छ होला जनस्वास्थ्यको तर्फबाट हेर्दाखेरि अहिले अब यो के छ भने यो सबभन्दा गाह्रो चाहिँ के छ भने यो गरिब कसरी छुट्याउने होइन यो साँच्चै नै अब हामी हिजो स्वास्थ्यकर्मी भएर काम गर्दाखेरि गाह्रो त्यो के हुन्थ्यो भने यो छुट्याउनु नै गाह्रो हुन्थ्यो गरिब असहायहरूलाई सेवा दिनुलाई भनेर छुट्टै कोटाहरू उनीहरूको लागि
त्यो असर चाहिँ हुन्छ तर त्यो कोटा चाहिँ के छ भने त्यो गरिबहरू भन्दा पनि अरु हुने खानेहरूले नै त्यो चाहिँ क्याप्चर गरिदिन्छ भन्छन् गर्न सक्नेहरू भन्छन् गर्छन् उनीहरूले अब हरेक किसिमले चाहिँ अब उनीहरूसँग हाम्रो निकटता पनि स्वास्थ्य कर्मीको बढी हुन्छ होइन हेल्थ हिङकिङ पनि उनीहरूसँग बढी हुन्छ उनीहरूसँग चाहिँ तल उठबस भइसकेपछि अलिकति आँखा नि चिन् के अरे होइन अलिकति आँखा चिम्लिने पनि हाम्रो कर्मचारी तहबाटै हुन्छ अनि त्यसो भएन भने उनीहरूले फोर्स गरेर पनि पावर मसल होइन हरेक देखाएर पनि त्यो लिन्छन् यो त के छ भने जसको शक्ति उसको भक्ति भने जस्तो शक्तिको दुरुपयोग शक्तिको दुरुपयोग हुन्छ उनीहरूलाई केही लागेन भने राजनीतिक सोच लाउँछन् गर्छन् अब साह्रै नै भएन भने अरे साह्रै नियमअनुसार काम गर्न थाल्यो भने उसलाई सरुवा नै गरिदिन्छ स्वास्थ्य कर्मीलाई त्यहाँ बसिसक्नु हुँदैन भनेपछि यो यो जुन गरिबहरूलाई असहायलाई छुट्याएर सेवा दिनु भन्नु जति सजिलो छ यो इम्प्लिमेन्ट गर्नु उति गाह्रो छ यो अहिले जुन पहिला परिचय पत्र दिनु खोजेको थियो त्यसमा परिचय पत्र दिँदा गरिब असहायलाई दिँदै थियो त्यो राम्रै भइरहेको थियो तर त्यहाँ चाहिँ अब अरू पनि थपिए धनी मानिसहरू पनि थपिए राजनीतिक कार्यकर्ताहरू थपिए अब एउटा भएपछि अर्को भने अर्को त्यो छ भने त्यो त्यतिको त म पनि छु भन्छ अर्कोहरूले गर्दाखेरि भन्छ त्यसो भनेर त्यो इम्प्लिमेन्ट गर्नु सकेन होइन त्यसले गर्दाखेरि अब त्यतातिर त्यो झन् ऊ गरेर गर्नलाई त्यो सबै ठाउँमा यस्तै हुन्छ भन्नु त सकिँदैन यसको मतलब के भने सबै ठाउँमा यस्तै मान्छे यस्तै चाहिँ अप्ठ्यारो हुन्छ भन्न पनि सकिँदैन कतिपय ठाउँमा सहयोगी भावना भएका मानिसहरू पनि हुन्छन् उनीहरूले मा त्यो लागू गर्नु पनि सकिन्छ कुनै अब एनजिओहरूको सपोर्टमा त्यस्तो कार्यक्रमहरू सफल भएका पनि छन् गाउँ गाउँमा एनजिओको सपोर्ट आमा समूहहरूबाट त्यो छुट्याउने काम गरेर यो पुरुषहरूबाट अलिक गाह्रो हो आमा समूहहरूले उनीहरू बसेर चाहिँ गरिब को हो त खानु दिसा खानुलाई गाह्रो हुने उनीहरू त ऋण पनि लिएको हुन्छ नि त आमा समूहमा चाहिँ लिएको हुन्छ त्यो सबैबाट उनीहरूले क्राइटेरिया बनाएर आमा समूहलाई नै चाहिँ त्यहाँबाट चाहिँ गरिबी समूहको मानिसहरू छुट्याउन दियो भने त्यो सजिलो हुन्छ जस्तो स्वयंसेविकाले त्यसलाई फेसिलिटेट गर्न सक्छन् अथवा कुनै एनजिओ छ भने उसलाई सपोर्ट गर्न सक्छ त्यसो गरेर समुदाय स्तरमा चाहिँ गाउँघरमा चाहिँ एक हदसम्म आमा समूहबाट स्वयंसेविकाहरू परिचालन गरेर एउटा परिचय पत्र एक प्रकारको दिएर त्यो र अनि सरकारको जुन नीति छ कानुनले बनाएको कार्यक्रम छ त्यसलाई सहयोग गर्न सकिन्छ सहरमा अलिक गाह्रो छ अहिले यसै भन्न सकिँदैन त्यसको लागि विशेष किसिमले नै कार्यक्रम ल्याउनुपर्छ तर अब अहिले तत्काल त्यो सबै गर्नलाई चाहिँ गाह्रो हुन्छ र अहिले चाहिँ के छ भने कमसे कम एउटा क्राइटेरिया त अहिले हरेक अस्पतालले बनाएको छ होइन अब हेर्दैखेरि चाहिँ सुनको चुराहरू लाएर आएको छ औँठीहरू लाएर आएको छ होइन मोबाइल चाहिँ तपाईँको चाहिँ लाखौँ पर्ने मोबाइल चाहिँ बोकेर हिँड्छ त्यस्तो सल्लाह त उनीहरूले दिँदैन तर दिएन भनेर के हुन्छ उनी उतै टेबल बजार छ होइन गरे गर्छ अनि अब बाध्य भएर कर्मचारीले लु परिचय चिठी ल्याउनु त भन्छ उसले त गाउँमा गएर अथवा वडामा गएर ल्याइहाल्छ तपाईँले पाटन हस्पिटलको जस्तै सुन्नुभयो त्यसले गर्दा कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरू डक्टरहरू पनि एकदम निरीह भएका छन् यो कार्यक्रममा यसमा चाहिँ हामी आम जनताहरूले नै पोजिटिभ दृष्टिकोणले सहयोग गर्नुपर्छ यसको अरू औषधि छैन सरकारले कर्मचारीसँग उनीहरूसँग कुनै त्यस्तो एउटा नियम कानुनले सबै कुरोलाई हामीले दुधको दुध पानीको पानी गराउनु गाह्रो छ त्यसमा किनभने प्रभावहरू धेरैतिरबाट आउँछ त्यो कानुनलाई कार्यान्वयन गराउनु लागि एकदम गाह्रो भएको हुनाले त्यो गाह्रो छ भनेर त्यो हट्ने कुरो त होइन गर्नु त गर्नै पर्छ तर पनि यसमा चाहिँ हाम्रो समुदाय स्वयंले चाहिँ यो खास गरेर गरिब विमुखाहरूको लागि आएको कार्यक्रम हो हामीले उनीहरूको भाव खोसिदिनु हुँदैन भन्ने चेतना सोचमा परिवर्तन ल्याइदिनु ल्याउनु पनि उत्तिकै जरुरी छ त्यो गरिएन भने अब भोलि कस्तो आउनु पऱ्यो भने मैले यसरी लिएको थिएँ तर मैले छोडिदिएँ है साथी यसरी नगरेँ यो त उहाँहरूको लागि पो रहेछ त भनेर मान्छेहरू आइदिनु पऱ्यो
अनि मात्रै त्यो निरीह मानिसहरूको चाहिँ उनीहरूको चाहिँ सुनिश्चित हुन्छ होइन यस्तो किसिमको एउटा जागरणको पनि आवश्यकता छ कार्यक्रम जनस्वास्थ्य बहस प्रत्यक्ष रूपमा भने कैलाश खाती श्रेष्ठ फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेरिनु भएको छ यो कार्यक्रममा आज हामीसँग साहित्यकार तथा जनस्वास्थ्यविद डाक्टर नवराज सुब्बाजी अतिथि रूपमा हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ जनस्वास्थ्यका पाटाहरूको बारेमा कुराकानी गरिरहेका छौँ र जनताको स्वास्थ्यको सचेतना अनि स्वास्थ्य जीवन प्रबन्धनको लागि यो कार्यक्रममा हामी हरेक हप्ताको बेलुकी 7 बजे हरेक हप्ताको सोमबार बेलुकी 7 बजे प्रत्यक्ष रूपमा लिएर आइरहेको छौँ यो कार्यक्रममा स्वास्थ्यसँग रहेर सम्बन्धित कुराकानीहरू गर्छौँ र जनताको स्वास्थ्यलाई सचेतन गर्नको लागि कुराकानी गरिरहेका छौँ र आज कुराकानीमा हामी विशेष गरी हामीले साहित्य सम्बन्धी स्वास्थ्य सम्बन्धी र साहित्य सम्बन्धी पनि कुराकानी गरिरहेका छौँ भने जनस्वास्थ्यका पाटाहरूलाई पनि कुराकानी गरिरहेका छौँ हामीसँग स्टुडियोमा अथवा अतिथि रूपमा हुनुहुन्छ साहित्यकार तथा जनस्वास्थ्यविद डाक्टर नवराज सुब्बाजी नवराज सर यो कुराकानीलाई जोड्ने क्रममा म एउटा कुरा के जोड्न चाहेँ भने अब यहाँ जनस्वास्थ्यविद हुनुहुन्छ यो हिसाबले चाहिँ अहिलेको अवस्थामा समाजमा मेरो घरको छिमेकी अथवा पल्लो घरमा कोरोना पोजिटिभ भएको छ भने मलाई चाहिँ लाग्दैन कि जस्तै गरेर व्यवहार गर्छु म यसको बारेमा यहाँको बुझाइ कस्तो सोचाइ कस्तो छ अहिले तपाईँले एकदम सही कुरा गर्नुभयो अहिले हाम्रोमा एउटा भेदभाव स्टिग्मा भन्छौँ नि होइन सोसियल स्टिग्मा पनि यसले चाहिँ यो महामारीले चाहिँ जन्माएको छ हिजो थियो यस्तो स्टिग्मा जस्तो अब क्षयरोग हुँदा कुष्ठरोग हुँदाखेरि पनि यस्तै छिसी दुर दुर गर्थे हाम्रो कुष्ठरोग भएकोलाई त अझ जङ्गलमा लगेर चाहिँ राखिदिन्थे हाम्रो धर्मशास्त्रले पनि त्यो चाहिँ पापको फल हो भनेर चाहिँ लेखिदिएको थियो त्यो एउटा हाम्रो यो पुरानो हाम्रो त्यो छाप चाहिँ अहिले पनि हाम्रो समाजमा व्याप्त छ र त्यसले पनि प्रभाव पारेको छ र यो चाहिँ मान्छेहरूको साइकोलोजी पनि के छ भने आत्मकेन्द्रित भएर गएको छ भोलि मलाई पनि हुनसक्छ भोलि मलाई भयो भन्ने कुरा उसले चाहिँ सोच्दैन र उसले चाहिँ त्यसलाई चाहिँ भयो अब त्यसलाई चाहिँ बहिष्कार गर्ने त्यसलाई चाहिँ छेउमा पर्नै नदिने त्यसलाई चाहिँ यहाँ छ भने त्यसलाई टाढै भगाउने किसिमको जुन एउटा मनोविज्ञानको विकास भएको छ यो चाहिँ जनचेतनाको कमीले पनि हो होइन जनचेतनाको कमीले हो किनभने यो यसो गर्दा सर्छ यसो गर्दा सर्दैन भन्ने भइसकेपछि चाहिँ त्यो त्यस्तो साह्रो डराउनु पर्ने अवस्था थिएन होइन जस्तो अब मान्छे अब मरेको लासलाई पनि मान्छेले त्यत्रो भेद विभेद गर्नुपर्ने अवस्था त थिएन नि त उसको भित्रको त्यो भाइरस त उसले सास फेर्दैन मरेको मान्छेले उसको जब त्यो उसको वरिपरि जुन लागेको डिस्चार्जहरू जुन छ त्यसलाई जब राम्ररी चाहिँ छोपिसकेपछि डिसइन्फेक्टेन्ट गरिसकेपछि उसलाई त त्यो हेर्नलाई अथवा भनौँ त्यसलाई चाहिँ दाह संस्कार गर्नलाई त त्यस्तो आपत्ति त होइन नि तर मान्छे डराए डराएपछि त्यतिकै राख्नु त भएन भनेर सरकारले आफ्नो जिम्मेवारी बोध गरेर सरकारको कसले गर्ने त होइन अलिकति त्यसमा त भनेर आर्मीलाई चाहिँ त्यो जिम्मेवारी दिइयो होइन अब यो कुरो चाहिँ अब विदेशमा पनि अब विदेशमा चाहिँ के भयो भने अब धेरै सङ्ख्यामा मऱ्यो घर परिवार शून्य भयो कोही भएन र त्यस्तो अवस्थामा गरिएको थियो यहाँ त परिवार सदस्यहरू हुँदाहुँदै पनि उहाँको सिको सिकेर हामीले चाहिँ त्यो एउटा सामाजिक कर्म पनि गर्न पाइएन होइन संस्कृतिलाई दिनु हुन्न मान्छेहरूलाई साँच्चै नै अब कस्तो जोड आयो भन्ने किसिमको भयो तर के भने मानिसहरूले अब त्यस्तो अवस्थामा के प्रिकसन होइन के चाहिँ बचावट गरेर गर्न सकिन्थ्यो त्यसलाई चाहिँ दास गर्न सकिन्थ्यो भन्ने कुराहरू हामीले बुझाउन समय पनि भएन र सकिएन पनि र अहिले अब के भएको छ भने स्वास्थ्यकर्मीहरूलाई पनि अब यो सरेको छ होइन नर्सहरू भनौँ डक्टरहरू अन्य नेताहरू होइन राजनीतिक कार्यकर्ताहरू प्रहरीहरू आर्मीहरू उहाँलाई सरेपछि उहाँहरूलाई पनि त्यो भेदभावको शिकार हुनुभयो उहाँहरूले चाहिँ अब त्यो उहाँहरू पनि हाम्रै सेवा गरिरहनु भएको हो गर्दा गर्दै उहाँहरूलाई चाहिँ त्यो सरेको हो
र सबै सर्ने जति सबै चाहिँ त्यस्तो खतराको हामीले चाहिँ बहिष्कार गर्नुपर्ने होइन कि उहाँसँग चाहिँ कसरी चाहिँ निश्चित दूरी बनाएर व्यवहार गर्ने भन्ने कुराहरू चाहिँ चेतना हामीले फैलाउन सकेनौँ. हाम्रो एउटा के छ भने हाम्रो संस्कार कस्तो छ भने हाम्रो यो चाहिँ जस्तो हाम्रोमा चाहिँ अब त्यो त्यस्तो मानिससँग बोल्दै नबोल्ने बहिष्कार गर्ने भन्ने त हाम्रोतिर पनि छ होइन हाम्रोतिर देख्यो र उता विकसित देशहरूमा पनि त्यो चाहिँ रङ्गमा उनीहरूले चाहिँ लगे क्या रङ्गमा जोडे कालाहरूसँग अथवा एसियनहरूसँग चाइनिजहरूसँग चाहिँ उनीहरूले चाहिँ भेदभावको अभिव्यक्ति गरे. त्यो चाहिँ के भयो भने त्यो गाँस कता कता मान्छेको मनोविज्ञान चाहिँ पुरा ग्रहसँग पनि पो गाँसिन्छ कि होइन किनभने त्यो त गोराले गोरालाई पनि त सार्थ्यो नि होइन त्यसले गर्दाखेरि अब बढी सिकार चाहिँ किन एसियनहरू चाइनिजहरू अथवा काला मानिसहरू चाहिँ किन त्यो हिंसाका शिकार हुनु पर्यो त भन्दाखेरि उनीहरूको धेरै अगाडिदेखि राजनीति र एथनिक जुन कन्फ्लिक्ट पनि ले भित्र जरा गाडेको र त्यो चाहिँ प्रकट भएर यो रूपमा त्यो रूपमा चाहिँ अमेरिका बेलायतहरू जस्ता विकसित देशहरूमा पनि देखियो कि भनेर हामी विश्लेषण गर्न सक्छौँ. र यहाँ चाहिँ अब त्यसरी त्यस्तो त छैन त्यस्तो त भएन तर पनि यहाँ चाहिँ के भने अशिक्षा अज्ञानता र आफ्नो पर्याप्त ज्ञान बचाउट गर्न नसकिने सकिने नसकिने कुराहरूको अलिकति ख्याल गर्न मानिसहरूलाई भन्दा त्योसँग हाम्रो चाहिँ एउटा संस्कार कस्तो छ भने मन नपरेको मान्छेसँग त्यसले अनुहारै नहेर्नु भन्ने एउटा हाम्रो छ नि. हाम्रो कल्चर कस्तो छ भने मन नपरेको मान्छेको अनुहारै नहेर्नु मन नपरेको खालको बाटै नहिन्नु भन्ने जस्तो त्यस्तो मान्छे आयो भने त्यसलाई आउट गरिदिनु भन्ने हाम्रो भित्रको हाम्रो कल्चरै त्यस्तो छ होइन. हाम्रो साहित्यले साइकोलोजीलाई पनि प्रभावित पार्यो त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू छ भने त्यसको ढोकाइ लगाइदिनु भने त्यो त अलिकति अतिवादी भयो होइन. त्यसले पनि त्यसले गर्दाखेरि अब हामीले त्यो धेरै कम हुँदै आएको छ नि त यो तर कसरी भयो होला भन्ने एउटा विश्लेषणको क्रममा मात्रै अज्ञानताको कारण मुख्य चाहिँ त्यही नै हो. अब यहाँको बुझाइमा अहिलेको राज्यको परिवेशमा हेर्दाखेरि कोरोनाको सङ्क्रमण त बढिरहेको छ अघि हामीले कुराकानी गरिसक्यौँ कोरोना लगायत अन्य रोगहरूको बारेमा कुरा गर्नुपर्छ अब भनेर कोरोनाको सङ्क्रमण त अझै बढ्दैछ. अब अहिले त झन् दसैँ छ तिहार छ अब छठ छ हामी नेपालीहरू फेरि अब हामी गोर्खाली भनेर चिनिएको व्यक्ति पनि पऱ्यौँ हामी हामीलाई उस्तै परे भाइरस देखिँदैन कुकुरी लिएर कुदिहाल्छौँ होला होइन यस्तो अवस्थाका व्यक्तिहरू हामी छौँ र अहिले उपचारको क्रममा एकदमै गाह्रो परिवेश भइरहेको छ. यहाँको विचारमा अहिलेको अवस्थालाई व्यवस्थापन गर्नको लागि उपचारको क्रममा व्यवस्थापन गर्नको लागि कस्ता कुराहरू गर्न सिकिन्छ यो क्युरेटिभ भनौँ न उपचारको लागि चाहिँ हामीले विशेष ध्यान दिनै पर्छ होइन. यसमा चाहिँ जुन यो आइसियु सम्बन्धी बेडहरू यसको चाहिँ सङ्ख्या बढाउनु पऱ्यो होइन. त्यसको चाहिँ प्रबन्ध चाहिँ तुरन्त गरिहाल्नुपर्ने अवस्था आयो र त्यसमा आइसियुमा खटिने डक्टरहरू स्वास्थ्यकर्मीहरू होइन तिनीहरूको नर्सेसहरू यी सबैको व्यवस्था र ट्रेनिङ हुनु पऱ्यो. र अर्को चाहिँ यो कोरोना अहिले त अब सबैलाई गर्ने भनेर भनेको छ होइन सबै अस्पतालमा कोरोनालाई चाहिँ लिने भनेर भनेको छ. यो कोरोना डेडिकेटेड हस्पिटलहरू छुट्टै राख्न राम्रो हुन्छ भनेर अहिले विश्वव्यापी रूपमा अहिले के छ भने अरू रोगबाट पनि मानिसहरू उत्तिकै पहिल्यैदेखि प्रताडित छँदै थिए धेरै मिक्स भइसकेपछि पनि व्यवस्था गर्नले गाह्रो हुन्छ. त्यसले गर्दा डेडिकेटेड भनौँ न त्यही मात्रै कोरोनाले मात्रै गर्ने अस्पतालहरूलाई विकसित गरेर लगेर भोलि त्यसलाई त्यही मात्रै केन्द्रित गर्दै राख्यो र अन्य रोगीहरूलाई चाहिँ अन्य अस्पतालहरूमा चाहिँ सेवा निरन्तरता गर्यो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ अहिले अध्ययनहरूले बताएको छ होइन. त्यसले गर्दाखेरि कोरोना डेडिकेटेड हस्पिटलको कन्सेप्टलाई चाहिँ अगाडि बढाउनै पर्छ र यो एउटा यो मेडिकल फेसिलिटिजहरू अस्पतालहरूमा चाहिँ अनावश्यक रूपमा चाहिँ नजाने होइन. अनावश्यक भने जस्तो अब हेल्थ चेकअप के जुन यो हल बडी चेकअप भनेर जुन एउटा छ त्यस्तो किसिमको अनावश्यक यसमा आवश्यक छैन. फेसन भयो कि त्यस्तो त्यस्तो अहिले नगरौँ त्यो राम्रो होइन खतरा ज्यादा छ. र टेलिफोन फलोअप सिस्टम
अहिले डाक्टरहरूलाई हामीले टेलिफोनबाटै पनि फलोअप गर्न सकिन्छ। त्यो संसारभरि अहिले त्यो प्रचलित भएर आएको हो र मान्य पनि भएर भएको छ। आफ्नो डाक्टरसँग टेलिफोनबाट आफ्ना रिपोर्टहरू आफ्नो विवरणहरू बताएर पनि सल्लाह लिन सकिन्छ। त्यो प्रणालीलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ र अस्पतालमा बढी भिड हुने अवस्था चाहिँ कसरी कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। बिएफएम 91.2 कार्यक्रम जनस्वास्थ्य बहस र मसँग स्टुडियोमा अतिथि रूपमा हुनुहुन्छ डाक्टर नवराज सुब्बा, उहाँ जनस्वास्थ्यविद तथा साहित्यकार हुनुहुन्छ। म कुराकानीलाई निरन्तरता दिन चाहे। नवराज सर, यो कुराकानी क्रममा अलिकति थोरै अब जनस्वास्थ्यविद भएको हिसाबले रोकथामको बारेमा कुराकानी गरौँ, हामी यसलाई जोडौँ थोरै। अहिलेको यो महामारीमा यहाँको बुझाइमा, यहाँको चाहिँ ताप्लेजुङदेखिको 2037 सुरु भएको यात्रा, मोरङ जिल्लामा वरिष्ठ जनस्वास्थ्य अधिकृत वरिष्ठ जनस्वास्थ्य प्रशासक भएर रिटायरमेन्ट लिनुभयो अथवा राज्यबाट बिदा लिनुभयो, यो बिचको अनुभवमा यहाँले थुप्रै एउटा हेल्थ पोस्ट पनि चलाउनु भएको छ, एउटा जिल्ला पनि चलाउनु भएको छ, हामीले थाहा पाएसम्म यहाँले क्षेत्र पनि पहिलाको जुन क्षेत्रीय विकास पात्रमा पूर्वाञ्चल विकास क्षेत्र पनि चलाउनु भएको छ। त्यो अनुभवको आधारमा अब कस्ता कार्यहरू गऱ्यो भने चाहिँ यो उपचार कुरा पनि गऱ्यौँ हामीले, तर हाम्रो बुझाइ के हो भन्दाखेरि उपचारभन्दा पहिला रोग लाग्न नदिन जाति भन्ने हाम्रो बुझाइ, यसमा अब कस्तो कुराहरू गऱ्यो भने चाहिँ हामी यो नेपाल जस्तो विकसित देशले चाहिँ अथवा विकासोन्मुख देशले चाहिँ निरन्तरता पाउन सक्छ र योबाट निक्लिन सकिन्छ। अब एउटा अब साँच्चै नै भनौँ भनेदेखि अब हाम्रो अहिले स्वास्थ्य प्रणाली सिस्टम जुन छ त्यसमा आमूल परिवर्तनको आवश्यकता छ है। अब त्यसमा हामीले अहिले हाम्रो जुन चाहिँ स्वास्थ्य संरचनाहरूले चाहिँ जनस्वास्थ्य सेवाहरूलाई त्यति प्राथमिकता दिएको छैन होइन, र हामीले दक्ष स्वास्थ्य कर्मीहरू पनि हामीले ग्रामीण तहमा पुर्याउन सकेका छैनौँ। यो जस्तो अब हामीले अस्पताल गाउँमा खोल्ने 15 बेडको अस्पताल खोल्नेको कुराहरू आएको छ, यो अस्पताल भने यो खोल्नु नराम्रो होइन, राम्रो कुराहरू हो, तर अस्पताल उपचारात्मक सेवाको साथसाथै यसमा चाहिँ जनस्वास्थ्य सम्बन्धी कार्यक्रम पनि सँगसँगै त्यतिकै इन्टिग्रेट गरेर लानुपर्छ। किनभने हामीले यो महामारीबाट पनि थाहा पायौँ कि उपचार गर्नु जति जरुरी छ रोगबाट बचाउनु उत्तिकै त्योभन्दा महत्त्वपूर्ण छ होइन। त्यसले गर्दाखेरि भोलि गएर अस्पतालमा भोलि 15 बेड खोल्नुभयो, भोलि 20 बेडले पनि पुग्दैन, 20 बेड खोल्नुभयो 25 बेडले पुग्दैन। जबसम्म तपाईँले रोग गर्ने उनीहरूको बानी व्यवहार जीवनशैलीहरूमा र रोग लाग्ने विभिन्न सरह रोगहरूलाई चाहिँ बाट बचाउनु नै भएको छैन, रोकथामै गर्नुभएको छैन भने त्यो दुलो टालेर मात्रै हुँदैन नि त होइन। त्यसले गर्दाखेरि हामीले यी कुराहरू चाहिँ रोकथामका उपाय र प्रबन्धनका उपायहरू गर्ने भनेको जनस्वास्थ्यलाई पनि उत्तिकै महत्त्व दिएर हामीले चाहिँ ग्रामीण तहमा सेवाहरूलाई विस्तार गर्नुपर्छ र दक्ष स्वास्थ्य कर्मीहरू होइन हरेक गाउँ गाउँमा चाहिँ एमबिबिएस त अब हुने नै भयो, पोस्ट ग्रेजुएट गरेको पनि हुने भयो, त्यहाँ भोलि अब प्रसूति सेवा दिनु पऱ्यो होइन। त्यस्तै गरेर हरेक गाउँ गाउँमा चाहिँ एमपिएच गरेको मानिसहरू, बिपिएच एमपिएच गरेको मानिसहरू चाहिँ हुनु पऱ्यो, जनस्वास्थ्य विषय पढेको मानिसहरू त्यहाँ हुनु पऱ्यो, अनि मात्रै उनीहरूले चाहिँ हाम्रो गाउँको स्वास्थ्य समस्या के हो, त्यो स्वास्थ्य समस्यालाई कसरी चाहिँ कुन कुन योजना बनाएर कसरी चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ, त्यो डक्टरले त त्यो उपचार गर्दा गर्दै उसको समय सकिन्छ होइन, तर आम समुदायको मानिसहरूलाई रोगबाट बचाउनको लागि योजना बनाउने मान्छे भनेको त त्यो एमपिएस बढेको मान्छेले मात्रै एउटा गाउँलाई योजना बनाएर चाहिँ योजनाबद्ध ढङ्गले कार्यक्रमहरू पेस गर्न सक्छ, अनि त्यहाँ त्यस पछाडि गाउँ एउटा बडीले चाहिँ राजनीतिक बडीले त्यसलाई चाहिँ स्वीकृत गरेर कार्यक्रम लागू गराउँछ। अब अहिले त के छ भने त्यो क्षमताको स्वास्थ्यकर्मीहरू ग्रामीण तहमा नभएको हुनाले गर्दाखेरि कसरी कार्यक्रम बनाउने, कसरी योजना बनाउने भन्ने कुराहरूको
त्यो ज्ञानको क्षमता नभएको हुनाले गर्दाखेरि अहिले अब माथिबाट जे गर भन्यो त्यो मात्रै गरिएको छ, त्यसले गर्दा त्यो पर्याप्त हुँदैन। कतिपय कुराहरू चाहिँ आफ्नै त्यहाँको स्थानीय आवश्यकताअनुसार कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। कतिपय के हुन्छ भने माथिबाट दिएको कार्यक्रम त राम्रो छ तर बुझेको छैन, त्यो कसरी चाहिँ कुन माथिनीति दर बालनीति दर छ, कसरी घाँसिएको छ, के गरिएको छ, त्यो आफूले स्वास्थ्यले नै बुझेको छैन। गर भनेको छ त्यो गर्ने हो, गर भन्दाखेरि गर्ने चाहिँ ऊ सिपालु छ, तर त्यो किन गर्ने हो, किन गरिएको छ भन्ने कुरो ऊ राजनीतिक नेताहरूलाई बुझाउनु सक्दैन। अब गर भनेको त ऊ राम्रो गर्छ है, तर त्यो किन गरेको यो नगर्दा के हुन्छ भन्ने कुरा चाहिँ राजनीति नेताहरूले बुझाउनु सक्दैन। अनि बुझाउन नसकेपछि राजनीतिक नेताहरूले त्यो नगरे पनि हुन्छ भनिदियो भने त त्यो स्वास्थ्यकर्मीलाई त के छ, नगर्दा हुन्छ भने त मलाई भोलि रिपोर्ट गर्ने बेलामा खै हाम्रो नेताजीले मान्नु भएन, बजेटै उहाँले राखिदिनु भएन भनिन्छ। यसरी नै राम्रा राम्रा कार्यक्रमहरू पनि कार्यक्रमको हामीले सरकारले त योजना त राम्रो बनाएको छ, अब के मोनिटरिङ राम्रो हुनु पऱ्यो अनि राम्रो काम हुन्थ्यो, अब त्यो मोनिटरिङ अब सिस्टम सबै लफालिङ भइगयो। अब तल्लो तहमा जुन सक्षम मानिसहरूले स्वास्थ्यकर्मीहरूले त्यो कार्यक्रमको महत्त्व मूल्य के हो, त्यसको मान्यता के हो, त्यो बुझ्ने स्तरमा पुग्ने को मानिसहरू त्यहाँ व्यवस्था गर्नुपर्छ, अनि मात्रै उसले चाहिँ त्यसलाई हाँकेर चाहिँ आमा बालबालिका पीडितहरूलाई चाहिँ आफ्नो सेवाहरू साँच्चै नै चाहिँ गर्न सक्छ। भोलि तलमाथि हुनु खोज्यो भने पनि उसले चाहिँ आफ्नो त्यो कमिटी जो छ गाविस नगरपालिका जो हो उसलाई चाहिँ आफ्नो कुराहरू व्याख्या गरिदिन्छ, यो कारणले गर्दाखेरि यो चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रमा यस्तो भएको छ, हाम्रो राष्ट्रिय क्षेत्रमा यस्तो यस्तो किसिमले योजना बनेको छ, हाम्रो जिल्ला अथवा प्रदेशमा चाहिँ यस्तो यस्तो लक्ष्य राखिएको छ, र अन्य क्षेत्रमा यस्तो भएको छ, र हाम्रो गाउँमा पनि यस्तो यस्तो भएको छ, त्यसले गर्दा यो गरिएन भनेदेखि चाहिँ भोलि हामीले चाहिँ यो भोलि त्यो प्रदेशमा अथवा राष्ट्रमा चाहिँ हामीले जवाफ दिनलाई हामीसँग जवाफ हुँदैन, त्यसले गर्दाखेरि हामीले यो काम गर्नै पर्छ भनेर ठोकुवा गर्ने क्षमता तब आउँछ जब चाहिँ अध्ययन भएका मानिसहरू दक्ष मानिसहरू त्यो ठाउँमा पुग्नु पऱ्यो। समग्रमा यहाँको भनाइमा मैले के बुझेँ भन्दाखेरि राज्य अहिले संहितामा गए जस्तै स्वास्थ्यको संरचना पनि संहितामा गइसकेको छ, त्यो संरचनामा चाहिँ दक्ष स्वास्थ्यकर्मीहरू चाहिन्छ भन्ने, हजुर जनस्वास्थ्यका विज्ञ मानिसहरू त्यहाँ हुनु पऱ्यो अनि मात्रै हजुर हामी लगभग अन्ततर्फ छौँ। अन्तमा यो बिएफ 91.2 सुनेर बस्ने श्रोताहरू अनि कैलाश साथीसित फेसबुक पेजबाट हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब मुख्य त अब अहिले हामी कोरोना क्राइसिसमा छ, होइन यसमा सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नु पऱ्यो, सकारात्मक सोच लिएर चाहिँ एकअर्कालाई सहयोग भावना लिएर चाहिँ मद्दत सकेको मद्दत गर्नु पऱ्यो, र हामीले स्टिलमा जुन अघि भेदभावका कुराहरू गरेका छौँ त्यसको चाहिँ हामीले भावना लिनु भएन, र कसैले लिएको छ भने सन्देह विजय गरिदिनु पऱ्यो। र अहिले हामीले चाहिँ तिनवटा खास गरेको कुराहरू हात धुने र दुरी कायम गर्ने भिडभाडमा नजाने यस्ता कुराहरूमा चाहिँ हामीले सचेत रहनु पऱ्यो। अब यो कुरोलाई चाहिँ हामीले अब र हामीले सूचनाहरूलाई चाहिँ बुझ्ने तरिकाले होइन सरकारले अथवा स्थानीय निकायले पनि अहिलेका तथ्याङ्कहरूलाई चाहिँ राम्ररी चाहिँ पारदर्शी ढङ्गले राखिदिनु पऱ्यो, र अहिले अब यो मिडियाले पनि तपाईँहरू पनि लागिरहनु भएको छ, मिडियाले धेरै राम्रो काम गरिरहेको छ होइन, र मिडियाहरूले चाहिँ आम यो जुन अहिले अब कस्तो छ भने बाटोमा हिँड्दै जाने भने धेरै मानिसहरूले चाहिँ अझै पनि मास्क लगाएर हिँड्दैन होइन, त्यस्ता सामान्य कुराहरूलाई चाहिँ उहाँले बुझाउन अझै हामीले सकेका छैनौँ। अब कसरी बुझ भन्दाखेरि बुझ्छन् त्यो कुराहरूलाई चाहिँ हामीले हाम्रो सन्देश चाहिँ सबैले उनीहरूको दिलमा छुने गरी होइन उनीहरूको भाषामा भनेर हुन्छ कि कुनै माध्यमबाट भनेर हुन्छ, हामी सबैले चाहिँ बुझ्ने ढङ्गको चाहिँ स्वास्थ्य सन्देशहरूलाई चाहिँ अनुवाद गर्नुपर्ने अवस्था आयो, च्यालेन्ज आयो होइन। यो त राम्रो भन्ने कुरो सबैले थाहा छ तर कानमा चाहिँ भित्र पनि पस्यो सुन्यो पनि तर उसको दिलमा बसेन, व्यवहारमा परिवर्तन भएन, त्यो गर्नुको लागि चाहिँ कसरी भन्दाखेरि हुन्छ, कसरी सम्झना हुन्छ, त्यसलाई सबैले चाहिँ ध्यान दिनु पऱ्यो। त्यसरी त्यति नै
आजको यो जनस्वास्थ्य बहसमा विजयादशमीको दिन यहाँले समय दिनुभयो, यहाँलाई पनि दशमीको शुभकामना सहित धन्यवाद दिन्छु। हस् हस् तपाईँलाई पनि धन्यवाद र आम श्रोताहरूलाई पनि आम दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरले तिन दिन हामी कुराकानी गरिरहेका थियौँ जनस्वास्थ्यविद तथा साहित्यकार डाक्टर नवराज सुब्बाजीसँग। एफएम 91.2 पत्रकृतमा सुन्नुहुने श्रोताहरू अनि कैलाश खाती श्रेष्ठ फेसबुक पेजबाट हेर्नुहुने दर्शकहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र कार्यक्रममा मलाई प्रविधि साथ दिनुभएकोमा सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै आउने हप्ताको सोमबार बेलुकी 7 प्रत्यक्ष रूपमा कार्यक्रम जनस्वास्थ्य बहस लिएर आउने वार्ताको साथ म कार्यक्रम प्रस्ताव कैलाश खाती श्रेष्ठ बिदा हुन्छु। नमस्कार।